नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म भूपाल लुइटेल। नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा मुख्य समाचार। अन्तर प्रदेश परिषदको बैठक आज सम्पन्न। बैठकको निष्कर्ष सहितको प्रतिवेदन बनाउन 5 सदस्यीय कार्यदल गठन। चीनले केरुङ काठमाडौँ रेलमार्ग निर्माणको प्रारम्भिक प्रतिवेदन नेपाललाई बुझायो। चिनिया टोलीले रसुवा र पोखराको स्थलगत भ्रमण गर्ने। निर्मला पन्तको बलात्कार र हत्याका दोषी चाँडो पत्ता लगाउन प्रहरीलाई सुशासन समितिको निर्देशन। बालुवाटार धर्नाका क्रममा अधिकार कर्मीमाथि थाडपकड। इन्धन मूल्य वृद्धि विरुद्ध हिंसात्मक प्रदर्शन चलिरहेका बेला फ्रान्सले राष्ट्रपतिद्वारा राष्ट्रका नाममा सम्बोधन गर्दै मजदुरको न्यूनतम पारिश्रमिक नबढ्ने सम्भावना। र शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत आजका खेलमा आर्मी र मनाङ मर्स्याङदीको जित। ब्रिगेड वाइज र मच्छेन्द्र पराजित। समाचार अब विस्तारमा। अन्तर प्रदेश परिषदको पहिलो बैठक कार्यदल बनाएर सकिएको छ। बैठकमा प्रस्तुत धारणा तथा प्रदेश र सङ्घले खेप्नु परेका समस्याको सूची सहितको प्रतिवेदन एक साताभित्र प्रस्तुत गर्ने गरी बैठक सकिएको हो। श्रीकृष्ण सुवेदीको रिपोर्ट। लामो विवादपछि बसेको अन्तर प्रदेश परिषदको पहिलो बैठक कार्यदल बनाएर सकिएको छ। प्रदेश सरकारले खेप्नु परेका समस्या र सङ्घ सरकारले प्रदेशसँग आशा गरेका विषयलाई प्रतिवेदन बनाएर एक साताभित्र प्रस्तुत गर्ने गरी 5 सदस्यीय कार्यदल बनाइएको हो। गृहमन्त्री रामबहादुर थापाको संयोजकत्वमा गठित कार्यदलमा अर्थमन्त्री डाक्टर युवराज खतिवडा, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित, प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउत र प्रदेश 5 का मुख्यमन्त्री शङ्कर पोखरेल सदस्य छन्। गृहमन्त्री माननीय रामबहादुर थापाको संयोजकत्वमा अर्थमन्त्री, सङ्घीय मामिला मन्त्री र प्रदेश 5 का मुख्यमन्त्री र प्रदेश 2 का मुख्यमन्त्री माननीय शङ्कर पोखरेल र माननीय लालबाबु राउत रहेको 5 सदस्य र त्यसमा मुख्य सचिवले चाहिँ सदस्य सचिवको काम गर्नुहुने एउटा समिति बनेको छ। प्रदेशका समस्याहरू र सङ्घले प्रदेशलाई हस्तान्तरण गर्नुपर्ने स्रोत, आयोजना, सङ्गठन, कर्मचारी लगायतका विषयहरूमा र प्रदेशबाट सङ्घले गरेका अपेक्षाहरूको विषयमा पनि छलफल गर्यो। कार्यदलले पुस 3 गतेभित्र सङ्घ र प्रदेश सरकारका समस्या सहितको प्रतिवेदन सङ्घीय सरकारलाई बुझाउनेछ। लगत्तै परिषदको बैठक बसी समाधानको पहल गर्ने सहमति भएको छ। नयाँ सिस्टम स्थापित गर्ने प्रक्रिया लामो एकात्मक राज्य व्यवस्थालाई सङ्घीय राज्य व्यवस्थामा रूपान्तरण गर्ने प्रक्रिया। तर प्रदेश नयाँ संरचना भएका प्रदेश सञ्चालन प्रक्रिया उत्पन्न भएका र चाहिँ मन्त्री परिषदका तर्फबाट प्रदेशले बेहोरिरहेका समस्याहरूका बारेमा उहाँले गर्नुभएको अध्ययनहरूको प्रस्तुत गर्नु, त्यो विषयमा हामीले छलफल गर्यौँ। सङ्घीय सरकारले कर्मचारी नदिएको, प्रमुख जिल्ला अधिकारी प्रदेश मातहत नभएको र सुरक्षा निकाय सङ्घीय सरकार मातहत हुँदा काम गर्न समस्या भएको सहितका गुनासो मुख्यमन्त्रीहरूले राखेका थिए। साथै सङ्घ र प्रदेश सरकार बीचको असमझदारीका कारण भोग्नु परेको समस्याको विषयमा समेत मुख्यमन्त्रीहरूले सङ्घीय सरकारको ध्यानाकर्षण गराएका छन्। सबै मन्त्रालयसँगको समस्या यहाँ देखियो। अब मात्र भौतिक पूर्वाधारको कुरा गर्ने होइन, शिक्षा, स्वास्थ्य, तपाईँको अब अन्य मन्त्रालयहरूको जुन त्यस्तै छ, अब जम्मै मन्त्रालयहरूसँग रिलेटेड समस्या छ। यो जम्मै मन्त्रालयहरूको समस्या खालि प्रधानमन्त्रीज्यूले भनेर मात्र त हुने होइन। त्यो समस्या अब हामीले फाइन्ड आउट गरिसकेपछि त्यो समस्यालाई कसरी चाहिँ अब आउने दिनहरूमा त्यो समस्यालाई समाधान गर्ने गरी जो चाहिँ के गर्दाखेरि उपयुक्त हुन्छ, कसरी गर्दाखेरि भोलिका दिनमा हामी चाहिँ कार्य गर्न सजिलो हुन्छ, सङ्घ र प्रदेशभित्र बिचमा जुन किसिमको एक किसिमको के गर्दा हुने नहुने। बैठकमा सङ्घीय सरकारका प्रधानमन्त्री सहित 7 प्रदेशका मुख्यमन्त्री र सङ्घीय सरकारका मन्त्री तथा सचिवहरू सहभागी थिए। सङ्घ र प्रदेशबीच राजनैतिक अधिकारका विषयमा विवाद बढेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानमै भएको व्यवस्था अनुसार पहिलो बैठक
बोलाएका हुन्। संविधानको धारा 234मा अन्तर्प्रदेश परिषदको व्यवस्था छ। प्रधानमन्त्री अध्यक्ष रहने परिषदमा 9 जना सदस्य रहनेछन्। साथै प्रदेशका मुख्यमन्त्री यसका सदस्य हुन्छन्। साथै सङ्घीय सरकारका गृहमन्त्री र अर्थमन्त्री पनि प्रदेश परिषदको सदस्य रहने संवैधानिक व्यवस्था छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौँ, मुख्यमन्त्रीहरूको भेलापछि के अब प्रदेशले राम्रो काम गर्ला त? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा। मुख्यमन्त्रीहरूको भेला हुँदैमा काम हुन्छ भने त छैन, उहाँहरूको मात्र भेला हो। उहाँहरूले चाहिँ मुख्यमन्त्रीहरूले नै चाहिँ आफ्नो प्रदेशमा गएर जनताहरूलाई समेटेर के काम गर्दा राम्रो हुन्छ भनेर अगाडि बढ्नुभयो भने चाहिँ सम्भव हुनसक्छ, नत्र भने उहाँहरूको भेलाले मात्र चाहिँ सम्भव जस्तो देखिँदैन। गर्ने भए त गरिहाल्थ्यो नि, यत्रो महिना भइसक्यो। अब यिनीहरूले कसरी राम्रो काम गर्छ, जनताले यिनीहरूबाट के आशा? अबको सरकारले केही पनि गर्न सक्दैन। सङ्घीय सरकारले राम्रो काम गर्न सुरुवात गर्यो भने त्यसपछि चाहिँ उहाँहरूको हकमा सोच्न सकिन्छ। अहिले अब सङ्घीय सरकारले पनि खासै त्यस्तो उपलब्धिमूलक काम केही पनि मलाई त गरे जस्तो लाग्दैन होइन। खालि अब प्रवचनमै दिन गइरहेको देख्छु होइन। त्यो भयो भने अनि त्यसपछि प्रदेश सरकारलाई काम गर्न बाध्य हुनुपर्छ। केही नयाँ कुराहरू गर्लान् जस्तो जनताहरूलाई आशा छ, तर के भने अब स्रोत साधनहरू हामीसँग केही छैन भनेर आफै नै त्यस्तो किसिमको चाहिँ जवाफहरू आइराखेको हुँदाखेरि खै कुनै कानुनहरू उनीहरूलाई चाहिँ एउटा पर्याप्त नभएको हो कि के हो, कानुन त्यति काम गर्लान् जस्तो लाग्दैन। गर्ने भइदिएको अहिले नेपालमा कति राम्रो भइसक्थ्यो। यति जनताहरू पिछडिएका जनताहरू यति सधैँ तडपिएर तल उ भएर जानुपर्ने थिएन। खै मेरो विचारमा त यो हुँदैन जस्तो लाग्छ। गर्नुहुन्न उहाँहरूले, यत्रो समयसम्म नगर्नु भएको होइन, अब गर्नुहुन्छ र उहाँहरूले अब जस्तै भनौँ न जति आएको बजेटहरू आफै लिने आफै खाने गर्नुहुन्छ होइन। जनताहरूलाई दुःख मात्रै दिइराख्नुहुन्छ। अब यत्र बाटोघाटा हरेक सारा चिजहरू बिग्रिरहेको छ, उहाँहरू आफूले आफ्नो लागि मात्रै हेर्नुहुन्छ, जनताको लागि के पनि हेर्नुहुन्न। भेला सकारात्मक नै छ। अब राज्यले नयाँ कोर्समा आफूलाई प्रवेश गरेको हुनाले कतिपय कुराहरूमा धैर्यता हुन पनि जरुरी छ, कतिपय कुराहरूमा अलिक परिपक्वता देखाउन पनि जरुरी छ, कतिपय कुराहरूमा चाहिँ नै अलिकति संयम हुन पनि जरुरी छ। आशा चाहिँ गर्नुपर्छ हामीले। आजसम्म यत्रो सञ्चार यत्रो भइरहेछ नि, हामी कति दुःख र कति पीडित भइरहेछ। यस्तो लिएर हाम्रो लागि कसले बोलिरहेछौँ, सके हामी आफै गर्छौँ, नसके हामी बाटोमा ढलिरहेछौँ। त्यस कारणले कुनै विश्वास हामीप्रति छैन। उहाँप्रति हामी विश्वास गर्नु त सकिँदैन। राम्रो काम गर्छन् भनेर काम गर्ने भए आज 9 महिना सरकार बनेको 9 महिना भइसक्यो होइन। यिनीहरूको कामको परिणाम केही मात्रामा देखिन्थ्यो भने अहिलेसम्म शून्य छ। काम गर्छ भने चाहिँ विश्वासै लागेको छ। यस जनबोलीका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले परिवर्तनलाई संस्थागत गर्दै अघि बढ्नुपर्ने बताउनु भएको छ। 10 वर्षे सशस्त्र द्वन्द्व अन्त्यको प्रस्थानबिन्दु कास्कीको सिक्लेसमा शान्ति स्मारक अनावरण गर्दै दाहालले जनआन्दोलन र सङ्घर्षका उपलब्धि उल्ट्याउन केही तत्त्व लागि परेको भन्दै परिवर्तन संस्थागत गर्नुपर्नेमा जोड दिनुभयो। अध्यक्ष दाहालले पोखरादेखि सिक्लेससम्मको कच्ची सडकलाई पक्की बनाउन बजेट विनियोजन गरिने पनि बताउनुभयो। पोखरा महानगरपालिकाको यति नजिकै भएर पनि सिक्लेस पनि करिब जोडिएकै ठाउँ हो। बाटोको अहिले पनि समस्या नै छ भन्ने मैले सुनेको छु। यो पुललाई समयमै सम्पन्न गर्ने र माथिसम्म जाने बाटो पक्की गर्ने कुरामा मेरो अब नैतिक रूपले पनि व्यवहारिक रूपले जिम्मेवारी भयो। मेरो सहयोग तपाईँलाई रहनेछ भन्ने विश्वास व्यक्त गर्दै फेरि आयोजकलाई धन्यवाद भएर बिदा हुन चाहन्छु। तत्कालीन विद्रोही माओवादीका सर्वोच्च नेता पुष्पकमल दाहाल र बाबुराम भट्टराई पहिलो पटक खुल्ला रूपमा सार्वजनिक भएको सिक्लेसमा शान्ति स्मारक अनावरण गर्न दाहाल पुग्नु भएको हो। माधी गाउँपालिकाको सहयोग र स्थानीयको जनसहभागिताबाट करिब 15 लाख लागतमा निर्माण भएको स्मारकको अध्यक्ष दाहाल र तत्कालीन सरकारी वार्ता टोलीका संयोजक एवं काङ्ग्रेस नेता कृष्णप्रसाद छिटौलाले संयुक्त अनावरण गर्नुभएको थियो। राजनीतिक संक्रमण अन्त्य भए पनि विकास र समृद्धिको अभियान भने नागरिकको अपेक्षा
अनुसार अगाडि बढ्न सकेको छैन। प्रमुख दलहरू आन्तरिक र गुटगत राजनीतिमा अल्झिँदा यसको नकारात्मक असर संसद सरकार हुँदै विकास निर्माणमा समेत देखिरहेको छ। बाबुराम तिमल सिन्हाको रिपोर्ट। नागरिकले निर्भयताका साथ आफ्नो विचार तथा आलोचना व्यक्त गर्न पाउनु लोकतन्त्रको सुन्दरता हो, तर यही लोकतान्त्रिक अभ्यास प्रयोगका सन्दर्भमा जिम्मेवार दलका जिम्मेवार नेता पक्षपाती भन्दा मुलुकका अधिकांश राजनीतिक दल अहिले समस्याग्रस्त अवस्थाबाट गुज्रिरहेका छन्। यो पार्टी पंक्तिमा फरक मत राख्ने नाममा राजनीतिक दलभित्र संस्थागत बनिरहेको गुटगर राजनीतिको परिणाम हो, जुन प्रवृत्तिले सम्बन्धित राजनीतिक दललाई मात्र होइन समग्र मुलुकको भाग्य र भविष्यमा नकारात्मक प्रभाव पार्दै आएको छ। यो 2046 सालको प्रजातान्त्रिक आन्दोलनपछि खुल्ला राजनीतिक प्रतिस्पर्धामा आएका राजनीतिक दलहरू प्रजातान्त्रिक तवरले चल्न नसक्दाको नतिजा हो। त्यसमाथि विक्रम सम्वत 2063 सालको जनआन्दोलनपछि सर्वशक्तिवान बनेका राजनीतिक दलभित्र यही गुटगत राजनीति संस्थागत बनिरहेको छ। आन्तरिक गुटबन्दीकै परिणाम धेरै पटक विभाजित राजनीतिक दलहरू अहिले पनि अस्वस्थ अन्तरसङ्घर्षले थिलो थिलो बनेका छन्। प्रदेश तथा प्रतिनिधि सभाको चुनावपछि विद्यमान निर्वाचन कानुनका कारण छाटिएका राष्ट्रिय दल जति छन् तिनमा अझै पुरानै समस्या यथावत छ। गुटकै कारण 6 पटकसम्म फुटेको तत्कालीन माओवादी अथवा पटक पटक चोटिएको तत्कालीन नेकपा एमाले सहित मिलेर बनेको नेकपा भित्र छताछुल्ल भएको विवाद त्यसैको उदाहरण हो, जुन गुटगत राजनीति पार्टी एकतापछि मन्तर भएको नेताहरूको दाबी छ। गुट अलिअलि होलान्, विचारका गुटहरू होलान्, विभिन्न खालका मान्छेहरूका के होलान्, तर ती कुराहरू चाहिँ त्यसलाई गुटगत रूपमा पनि पार्टीभित्रको बहस विवाद छलफलको रूपमा लिनुपर्छ। पार्टीभित्र अन्तर्द्वन्द्व हुन्छ, विवाद चल्छ, छलफल हुन्छ, बहस हुन्छ, हुनुपर्छ। जति धेरै बहस भयो त्यति धेरै करेक्सन हुन्छ, त्यति धेरै पार्टी बलियो हुन्छ, सुदृढ हुन्छ र त्यति धेरै त्यो नयाँ दिशामा अगाडि बढ्न सक्छ। यो कुरालाई स्वाभाविक लिनुपर्छ र राजनीतिमा यो वैज्ञानिक नियम पनि हो। एकता पछिका 2 अध्यक्ष मध्ये केपी ओलीले सरकार चलाइरहेको अवस्थामा अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भूमिका के भन्ने बहसकै बीचमा नेकपा अहिले गुटगत राजनीतिमा रुमलिएको हो, जसभित्र उपगुटको संख्या भने थुप्रै छ। नेकपामा जस्तै गुटगत समस्याले थिलो थिलो बनेको नेपाली कांग्रेस अहिले पनि नेता नेतृत्व र नीति भन्दा माथि तेरो र मेरो भन्ने मानसिकताबाट चलिरहेको छ। कांग्रेसमा पनि सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेलका अतिरिक्त प्रशस्तै साना साना गुटको विकास भइरहेको छ। हो, गुट नमौलाओस् भन्ने चिन्ता अहिले छ। सामान्यतया कतिपय विषयहरूमा फरक मत हुन सक्दछ, तर पार्टीको आन्तरिक विषयहरूलाई लिएर हो। तर पार्टीलाई बलियो गराउने कुरा, सशक्त ढङ्गले पार्टी सङ्गठन क्रियाशील हुने कुरामा त सबै एक ठाउँमा उभिनु पर्दछ। संसदमा तेस्रो ठूलो दल बनेको राष्ट्रिय जनता पार्टी नेपाल गुटगत राजनीतिकै कारण एकता महाधिवेशन नै नगरी फुट्न सक्ने अवस्थामा पुगेको छ भने सरकारमै रहेको संघीय समाजवादी फोरम नेपालभित्र अल्पमत र बहुमतको गुटगत राजनीति चल्न थालेको छ। राजनीतिक विश्लेषकहरू मुलुकको समृद्धि र विकासमा जिम्मेवार बन्नुपर्ने दलहरू पद र भूमिकाका निम्ति संस्थागत भएको जुङ्गाको लडाईँले 2007 साल यता निरन्तर गाँजिरहेको र समाजमा राजनीतिक नेतृत्वप्रति नै चरम वितृष्णा विकास भएको दावी गर्दछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हा र प्रताप लामाका साथमा बाबुराम तिमिल सिन्हा, काठमाडौँ। महासमिति बैठकमा पेश गरी पारित गर्ने तयारीमा रहेको नेपाली कांग्रेसको विधान संशोधन मस्यौदामाथिको छलफल लम्बिएको छ। अर्को साता सुरु हुने महासमितिको बैठक नजिकै पनि कांग्रेसले राजनीतिक प्रतिवेदनमाथि अहिलेसम्म छलफल समेत सुरु गरेको छैन। अमृतराज काफ्लेको रिपोर्ट। आगामी शुक्रबारदेखि नेपाली कांग्रेसको महासमिति बैठक काठमाडौँमा सुरु हुँदैछ, तर महासमितिको बैठकमा पेश गर्ने प्रमुख दस्तावेज मध्येको एक विधान संशोधन मस्यौदामाथिको छलफल भने अहिलेसम्म चलिरहेको छ। विधान संशोधन मस्यौदामा सहमति कायम नहुँदा केन्द्रीय समितिले मस्यौदा पारित गर्न नसकेको हो। महासमिति बैठकको मिति नजिकिँदै गए पनि सदस्यता वितरण, पदाधिकारीको संख्या बढाउने वा नबढाउने, संसदीय बोर्ड गठन र विभिन्न विभाग गठन सम्बन्धी विषयमा नेतै पछि फरक फरक धारणा कायम छ, जसका कारण विधान संशोधन मस्यौदामाथिको छलफल लम्बिएको हो। मस्यौदामा साथीहरूले राखेको रायलाई समेत गाँच्दै परिमार्जनसहित बैठकले नेपाली कांग्रेसको समग्र आर्थिक दृष्टिकोणलाई पारित गरेको छ। सर्वसम्मतिको वातावरणबाट पारित यो गर्नुसँगै नजिकिएको महासमिति बैठकमा प्रस्तुत गरिने दस्तावेजहरू
क्रमशः सहमतिपूर्वक सबै टुङ्ग्याउने क्रमको सुरुवात पनि भएको छ। राजनीतिक प्रतिवेदन केन्द्रीय समिति बैठकमा ढिला गरी प्रवेश पाएको छ। भदौमा हुने भनिएको महासमिति बैठक विधान संशोधनको मस्यौदा लेखनमा ढिलाइ भएका कारण मङ्सिरमा सार्ने निर्णय गरेको नेपाली काङ्ग्रेस शुक्रबारदेखि सुरु हुने महासमिति बैठकको मुख्य एजेन्डामै अल्मलिएको छ। तर नेताहरू भने महासमिति बैठक अघि सबै विषय निष्कर्षमा पुग्ने दाबी गरिरहेका छन्। नेपाली काङ्ग्रेसले लिने समग्र राजनीतिक दृष्टिकोणको बारेको हाम्रो राजनीतिक दस्तावेज जो महासमितिमा प्रस्तुत हुनु छ, जसको संयोजक पार्टीका उपसभापति एवं नीति तथा प्रशिक्षण प्रतिष्ठानका संयोजक विमलेन्द्र निधि हुनुहुन्छ। देशव्यापी रूपमा साथीहरूको बीचबाट साथै प्रदेशमा भएको छलफलबाट प्राप्त भएको राय सल्लाह सुझाव बमोजिम बुद्धिजीवीहरूको विचार, शुभचिन्तकहरूको भावना विचार सबै गाँसेर तयार गरिएको दस्तावेज भोलिको बैठकको सुरुवातमा प्रस्तुत हुनेछ र त्यसपछि भोलिको बैठक हामी त्यो दस्तावेजमा केन्द्रित भएर अगाडि बढ्नेछौँ र अन्य दस्तावेजहरू पनि आउने क्रममा छ। महाधिवेशन भएको वर्ष र नियमित महाधिवेशन हुने वर्ष बाहेक हरेक वर्ष हुनुपर्ने महासमिति बैठक 2 वर्ष यता बस्न सकेको छैन। जसोतसो दबावका कारण तोकिएको पछिल्लो मितिमा पनि कस्तो प्रतिवेदन पेश हुन्छ र महासमिति बैठकले विद्यमान विवाद व्यवस्थापन गर्न सक्छ कि सक्दैन भन्नेमा स्वयं नेताहरू समेत ढुक्क छैनन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमेल सिन्हाका साथमा अमृतराज काफले, काठमाडौँ। चीनले केरुङ काठमाडौँ रेलमार्ग निर्माण सम्बन्धी तयार पारेको प्रारम्भिक अध्ययन प्रतिवेदन नेपाल सरकारलाई बुझाएको छ। काठमाडौँमा आज सम्पन्न नेपाल चीन रेलवे कोअपरेसन कमिटीको तेस्रो बैठकमा चीनले प्रतिवेदन नेपाल सरकारलाई बुझाएको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव मधुसूदन अधिकारी र नेसनल रेलवे अथोरिटी चीनका उपप्रशासक आन लुसुङ नेतृत्वको कमिटीको बैठकमा चीनिया पक्षले नेपाललाई केरुङ काठमाडौँ रेलमार्ग निर्माण सम्बन्धी प्रतिवेदन बुझाएको छ। बैठकमा दुवै पक्षबीच प्रतिवेदनमा आधारित भएर विस्तृत अध्ययन प्रतिवेदन तयार पार्ने विषयमा पनि छलफल गरिएको छ। केरुङदेखि काठमाडौँसम्मको तयार भएको प्री फिजिबिलिटी स्टडी रिपोर्ट हस्तान्तरण कार्यक्रम थियो, त्यो हामीले दियौँ। अब त्यो खण्डको केरुङदेखि काठमाडौँ खण्डको फर्दर स्टडी गर्ने विषयमा हामी छलफल गऱ्यौँ। त्यसपछि योभन्दा अगाडिका सेगमेन्टहरू खास गरी हाम्रो पोखरा र लुम्बिनी, काठमाडौँ पोखरा र काठमाडौँ लुम्बिनी रेलवेको बाँकी सेगमेन्टको बारेमा पनि हामीले केही छलफल गऱ्यौँ। बैठकले काठमाडौँ पोखरा रेलमार्ग क्षेत्रको स्थलगत भ्रमण चिनिया पक्षले गर्ने निर्णय पनि गरेको छ। त्यसका लागि आन नेतृत्वको चिनिया उच्च स्तरीय टोली मङ्गलबार रसुवा र बुधबार पोखरा जाने कार्यक्रम पनि तय भएको सचिव अधिकारीले बताउनुभयो। 171 किलोमिटर लामो प्रस्तावित काठमाडौँ पोखरा रेलमार्ग निर्माणका लागि चीनको सरकारी कम्पनी CAMC इन्जिनियरिङ कम्पनी लिमिटेडले यसअघि नै सम्भाव्यता अध्ययन गरिसकेको छ। 9 वर्षभित्र निर्माण सम्पन्न गरिसक्ने योजना रहेको रेलमार्ग निर्माणका लागि 2 खर्ब 57 अर्ब बजेट लाग्ने अनुमान गरिएको छ। यता केरुङ काठमाडौँ रेलमार्ग निर्माणका लागि विस्तृत परियोजना प्रतिवेदन तयार पार्न ढिलाइ नगर्न पनि दुवै पक्ष सहमत भएका छन्। चीनमा आयोजना हुने नेपाल चीन रेलवे कोअपरेसन कमिटीको आगामी बैठकले केरुङ काठमाडौँ रेलमार्ग निर्माणका लागि आवश्यक विस्तृत अध्ययन प्रतिवेदन तयार पार्ने पनि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव अधिकारीले बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रवक्ता एवं सचिवालय सदस्य नारायण काजी श्रेष्ठले आफूहरूले सचिवालय बैठक बहिष्कार नगरेको प्रष्टीकरण दिनुभएको छ। धादिङ सदरमुकाम धादिङ बेसीमा पत्रकारहरूसँग कुरा गर्दै प्रवक्ता श्रेष्ठले सचिवालय बैठक समयमै सुरु नहुने देखेपछि आफूहरू बालुवाटार पुगेर बाहिरिएको दावी गर्नुभयो। पार्टीका दुवै अध्यक्ष र महासचिव व्यस्त रहेकाले 15 मिनटसम्म बैठक स्थलमा कुरेर 4 जना नेता बाहिरिएको घटनालाई बहिष्कारको रूपमा अर्थाइएको श्रेष्ठको दावी छ। आम रूपमा एउटा ठूलो समस्या देखा परिरहेको छ। समयप्रति गम्भीर नहुने, समयको पालना नगर्ने र उल्टो आफू आधा घण्टा 1 घण्टा पछाडि आउने र नेपाली समय त हो भनेर देशलाई अपमान्ने काम हाम्रो नेपाली समाजमा व्याप्त छ। शनिबार 3 बजे प्रधानमन्त्री निवास बालुवाटारमा बोलाइएको नेकपाको सचिवालय बैठकमा वरिष्ठ नेता माधव कुमार नेपाल, जगन्नाथ खनाल, पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठ र वामदेव गौतम अनुपस्थित भएपछि नेकपा भित्रको विवाद छत्ताछुल्ल भएको थियो। तर पनि सांस्कृतिक कार्यक्रम उद्घाटनका लागि धादिङ बेसी पुगेका प्रवक्ता श्रेष्ठले पार्टीको एकीकरण प्रक्रिया र विवाद व्यवस्थापनका लागि तार्किक पहल भइरहेको भन्दै नेतृत्वको बचाउ गर्नुभयो। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि लिएर आउनेछौँ।
निर्मला पन्तको बलात्कार र हत्याका दोषी चाँडो पत्ता लगाउन प्रहरीलाई सुशासन समितिको निर्देशन। बालुवाटार धरनाका क्रममा अधिकार कर्मीमाथि प्रहरी धरपकड। सुनसरीको कोशी गाउँपालिका वडा नम्बर 7 मा प्रहरी र हतियारधारी समूहबीच दोहोरो गोली हानाहान। प्रहरीको जवाफी कारबाहीमा 1 को मृत्यु। र किसानले पाउने भन्दा तीव्र मूल्यमा तरकारी किन्नुपर्ने बाध्यता कायमै। कालीमाटी तरकारी बजारमा किसानलाई स्टल दिने सरकारी निर्णय कार्यान्वयन हुन सकेन। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिले निर्मला पन्तको बलात्कार र हत्याका दोषीलाई चाँडोभन्दा चाँडो सार्वजनिक गर्न निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको समिति बैठकले निर्मला हत्याका विषयमा प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालसँग छलफल गर्दै निर्मला पन्त हत्याको दोषीलाई चाँडोभन्दा चाँडो सार्वजनिक गरी सजायको भागीदारी बनाउन निर्देशन दिएको हो। त्यस्तै बैठकले देशमा भइरहेको हत्या, हिंसा र बलात्कारका घटना हुन नदी शान्ति सुरक्षा कायम गर्न नेपाल प्रहरीलाई अझ बढी सजग र थप कर्तव्यनिष्ठ बन्न निर्देशन दिएको समिति सभापति तारादेवी भट्टले जानकारी दिनुभयो। नेपाल प्रहरीका प्रहरी महानिरीक्षकज्यूबाट देशको समग्र शान्ति सुरक्षा अवस्था लगायत यस्ता घटना हुन नदिई समाजमा शान्ति सुरक्षा कायम गर्न नेपाल प्रहरी अझ बढी सजग, सतर्क र कर्तव्यनिष्ठ बन्न समिति निर्देशन गर्दछ। बैठकमा प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले निर्मला हत्याका विषयमा आफूले कुनै कमजोरी नगरेको बताउनुभयो। अनुसन्धान प्रभावित हुने गरी आफूले भूमिका निर्वाह नगरेको उहाँले बताउनुभयो। त्यस्तै उहाँले मुलुकभरको सुरक्षा व्यवस्थालाई चुस्त दुरुस्त पार्न गम्भीर भएर लागेको जानकारी दिनुभयो। हाम्रो संगठनको नेतृत्वको मैले नेतृत्व सम्हालिरहेको सम्बन्ध जुन अहिले अवस्थाले कुनै पनि व्यवसायिकताबाट मैले एक कसुर पनि कतै चाहिँ गलत गरेको अवस्थाहरू छैन। बैठकमा समिति सदस्यहरूले निर्मला पन्त हत्यारालाई पक्राउ गर्न नसक्नुको कारणबारे प्रश्न गरेका थिए। अन्तर्राष्ट्रिय मानव अधिकार दिवसको अवसरमा प्रधानमन्त्री निवास बालुवाटारमा धरना दिन पुगेका मानव अधिकारवादीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कार पश्चात हत्याको घटनामा अहिलेसम्म दोषीको पहिचान हुन नसकेको भन्दै मानव अधिकार तथा शान्ति समाजले बालुवाटारमा धरना दिने तयारी गरेको थियो। धरना सुरु हुन लाग्दा अधिकार कर्मीलाई प्रहरीले नियन्त्रणमा लिएको हो। निर्मला पन्तको बलात्कार र हत्या घटनामा दोषीको पहिचान हुन नसक्नु राज्यको असक्षमता हो र महिलाहरूमाथि हुने हिंसा र अत्याचार जघन्य अपराध हो लेखिएको ब्यानरका साथ उनीहरू बालुवाटारमा भेला भएका थिए। गैराती सुनसरीको कोशी गाउँपालिका वडा नम्बर 7 मा प्रहरी र हतियारधारी समूहबीच दोहोरो गोली हानान हुँदा 1 जनाको मृत्यु भएको छ। कोशी गाउँपालिकाको मुसरी टोलमा नियमित गस्तीका क्रममा 4-5 जनाको समूह भारतीय सीमाबाट करिब 500 मिटर भित्र नेपाल छिर्ने क्रममा प्रहरीले रोक्न खोज्दा प्रहरीमाथि गोली प्रहार भएपछि जवाफी कारबाहीमा 1 जना अन्दाजी 35 वर्षका तराई मूलका पुरुषको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रमुख राजन अधिकारीले बताउनु भएको छ। हालसम्म मृतकको पहिचान हुन नसकेको प्रहरीले बताएको छ। घटनास्थलबाट मिस फायर भएको र अर्को फायर गर्न लोड गरिएको 2 थान कटुवा पिस्तोल बरामद गरेको प्रहरीले जनाएको छ। राति 10 बजेको समयमा प्रहरी र उक्त समूहबीच दोहोरो गोली हानाहान भएको सुनसरी प्रहरीले बताएको छ। सुनसरीमा लगातार गोलीकाण्ड भएपछि प्रहरीले सीमा नाकामा गस्ती बढाएको छ। कालीमाटीको तरकारी बजारमा व्यापारीका मात्रै स्टल रहँदा उपभोक्तालाई बढी मूल्य पर्ने गरेको तर किसानले उचित मूल्य नपाउने समस्या यथावत छ। किसानको उत्पादन उपभोक्तासम्म पुग्दा तीव्र मूल्य पर्ने समस्या कम गर्न कालीमाटी तरकारी बजारको स्टल किसानलाई नै दिने निर्णय भए पनि कार्यान्वयन भने सरकार लाचार देखिएको छ। शिखा श्रेष्ठको रिपोर्ट। नुनदेखि सुनसम्म ठगिएको उपभोक्ता तरकारीमा समेत चर्को मूल्यको चपेटामा पर्न बाध्य छन्। तरकारीको मूल्यमा व्यापारीको मनपरी मूल्य असुलीले उपभोक्ता आजित भइसकेका छन्। किसानबाट उपभोक्तासम्म तरकारी आउँदा कम्तीमा 3 बिचौलियाले ढुवानी तथा आफ्नो नाफा राखेर बेच्ने भएकाले उपभोक्तालाई बढी मूल्य पर्ने गरेको छ।
कालीमाटी तरकारी बजारमा रहेको बेथिति हटाउन र सुधार गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयद्वारा गठित कार्यदलले किसानलाई नै स्टल दिने निर्णय गरे पनि कार्यान्वयनमा कुनै सुरसार देखिएको छैन। 69 सालदेखि खाली रहेको स्टल र केही समय अघि सम्झौता खारेज गरेको स्टल किसानलाई दिने र बिचौलियाको बिगबिगीलाई नियन्त्रण गर्ने भनिए पनि व्यवहारमा लागू गर्ने कुरामा भने किचलो देखिएको छ। यहाँका चाहिँ कारोबार गरिरहेका चाहिँ व्यक्तिहरूले नै पाउनुपर्छ भन्ने किसिमको चाहिँ पनि प्रस्तुति आइरहेको हुन्छ। त्यही बिचको चाहिँ नि द्वन्द्वले गर्दाखेरि चाहिँ यो वितरण हुन नसकेको अवस्था छ। अहिलेसम्म मैले देखेको म चाहिँ 3 वर्ष 3.5 वर्ष भयो मैले गरेको अनुभव चाहिँ त्यही नै हो। यहाँ कमिसन भन्दा नि चाहिँ मेरो मान्छेले पाउनुपर्छ स्टक त्यो किसिमको चाहिँ सूचक तयार गर्नुपर्छ भन्ने प्रवृत्तिले काम गरेको हुनाले यो चाहिँ द्वन्द्व सिर्जना भइरहेर अहिलेसम्म निर्णय नभएको हो। हुन त तरकारीको गुणस्तर र उपलब्धता अनुसार तरकारीको मूल्य घटी बढी हुनु स्वाभाविक भए पनि किसानले लिने वास्तविक मूल्यको तेब्बर बढी मूल्यमा तरकारी उपभोग गर्नुपर्दा उपभोक्ता भने आक्रोशित छन्। सरकार जुन कुनै पनि निर्णय गर्ने तर कार्यान्वयनमा देखिएको लाचारीपनले पनि किसान र उपभोक्ता ठगिने क्रम रोकिएको छैन। त्यसो त कागजी निर्णयमा सरकार अड्किएर सरकार कमिसन तिरे लाग्यो कि भन्ने आशंका उपभोक्ताले गरेका छन्। यो बिचको मान्छेहरूलाई स्ट्रिक्ट एक्सन लिएर उहाँहरूलाई केही सजिलो नियम बनाइदिनु पर्यो। तरकारी मान्छेसम्म पुगाउनको लागि किसानहरूले डाइरेक्ट आफै डिल गरौँ म यति भन्न चाहन्छु। उनीहरूको श्रमिकलाई उनीहरूको जीविकालाई राम्रो होस् साथसाथै हामी आम जनतालाई सस्तोमा तरकारी खान पाऊँ। दलाल भन्छ नि त्यो त्यहाँबाट सामान उठाउने र त्यहाँसम्म पुर्याउने भने त्योले नै मेन विशेष कुरा खाइराखेछ। त्यो भनेको यस्तो चिज हो त्यो सरकारलाई होइन जुन वेबाट जुन व्यवसाय सङ्घबाट होस् जुन वेबाट होस् सरकारलाई पैसा पेलिराखे हो र यसमा घाटामा भन्दाखेरि किसान र उपभोक्ता नै हो। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले केही समय अघि सम्झौता विपरीत स्टल सञ्चालन गर्ने 57 सञ्चालकको सम्झौता खारेज गरेको थियो, जसमध्ये 26 वटालाई स्टे अर्डर आएको समितिले जनाएको छ। यसले पनि बिचौलियादेखि सरकार पाइला पाइलामा चुकेको झल्को दिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा जय तामाङका साथ शिखा श्रेष्ठ, काठमाडौँ। स्वास्थ्य शिक्षा लगायत जनसरोकारका महत्त्वपूर्ण सेवा क्षेत्र स्थानीय सरकारको मातहतमा आएपछि रुकुम पश्चिमको 8-20 कोट नगरपालिकाले सञ्चालनमा ल्याएको नगर अस्पताल समस्यामा परेको छ। करिब 1 करोड 20 लाखको लागतमा नगर अस्पताल सञ्चालनमा आएको 3 महिना पुरा भए पनि पर्याप्त जनशक्ति अभावका कारण स्थानीयले लाभ पाउन सकेका छैनन्। रुकुमबाट मेघराज खड्काको रिपोर्ट। पश्चिम रुकुमको 8-20 कोट नगरपालिकाका साथै छिमेकी जिल्ला जाजरकोटको नलगाड नगरपालिका र बारीकोट गाउँपालिकाका सर्वसाधारणलाई लक्षित गर्दै सञ्चालनमा ल्याइएको 25 शय्याको नगर अस्पताल समस्यामा परेको छ। स्थानीय सरकारले आफ्नो संवैधानिक दायित्व अनुसार अस्पताल सञ्चालनमा ल्याएको 3 महिनासम्म पनि अस्पतालमा पर्याप्त जनशक्तिको अभाव छ। स्थानीय सरकारले करिब 1 करोड 20 लाखको लगानीमा सञ्चालनमा ल्याएको अस्पतालमा जनशक्ति र प्रविधि विहीन हुँदा सर्वसाधारण विगतमा जस्तै निजी स्वास्थ्य संस्थामा चर्को उपचार शुल्क तिर्न बाध्य छन्। नगर अस्पतालका लागि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लाले 1 जना चिकित्सकको व्यवस्था गरेको छ, तर 25 शय्याको अस्पताल सञ्चालनका लागि अन्य जनशक्तिको अभाव सम्बोधन भएको छैन। अहिले त अब 1 जना मात्र डाक्टर भएर चाहिँ यो सम्भव हुँदैन, अझै डाक्टर थप्नुपर्ने हुन्छ। सँगसँगै हाम्रो यो अहिले इमर्जेन्सीमा पनि अझै 2-3 जना यो हाम्रो प्यारामेडिक स्टाफहरू उहाँ थप्नुपर्छ। सँगसँगै यो तपाईँको अपरेसन कक्षहरूलाई पनि अलिकति चाँडै नै यो विस्तार गरिदिएको हाम्रो काम हुन्छ। जनशक्ति र प्रविधि अभावका कारण अहिलेसम्म 25 शय्याको अस्पतालबाट 15 शय्या बराबरको सेवा समेत प्रवाह गर्न नसकेको अस्पतालले जनाएको छ। जनशक्ति मात्र होइन, जनस्वास्थ्य जस्तो संविधानशील सेवा क्षेत्रको पूर्वाधार केन्द्रमा विद्युतको समेत भरपर्दो व्यवस्था छैन। नियमित विद्युत सेवा अस्तव्यस्त बन्दै आएका छन्। जुन समस्या अहिले साबिक 8-20 कोट स्वास्थ्य चौकी, दीपज्योति आधारभूत विद्यालय र कृषि सेवाको भवन मिलाएर विस्तार गरिएको 8-20 कोट नगर अस्पतालले भोगिरहेको छ। सगरमाथा टेलिभिजनका लागि रुकुमबाट मेघराज खड्काको रिपोर्ट।
काठमाडौँ महानगरपालिकाले महानगरभित्रका सबै सामुदायिक र संस्थागत विद्यालयमा विद्यार्थीका लागि एकै प्रकारको पोसाक लागू गर्ने तयारी गरेको छ। तर यसका लागि संस्थागत विद्यालय सञ्चालक, विद्यार्थी सङ्गठन र अभिभावकसँग छलफल नगरेको भन्दै आपत्ति जनाउन थालेका छन्। सरस्वती बस्नेतको रिपोर्ट। काठमाडौँ महानगरपालिकाको शिक्षा विभागले महानगरीय शिक्षा रूपान्तरण अभियान सुधार सोच कार्यक्रम अन्तर्गत सामुदायिक र संस्थागत विद्यालयका विद्यार्थीको पोसाकमा एकरूपता ल्याउने अभियान थालेको छ, जसका लागि एकै प्रकारको पोसाक लागू गर्ने तयारी भएको छ। विश्वका विभिन्न मुलुकका महानगरमा सबै विद्यालयको पोसाक एउटै हुने गरेको भन्दै काठमाडौँ महानगरपालिकाले त्यस्तै सोच अघि सारेको हो। सम्बद्ध सरोकारवाला निकायले आपत्ति जनाए पनि महानगरका विद्यालयको पोसाकमा एकरूपता ल्याउन महानगरले 3-4 वर्षको कार्ययोजना अघि सारेको छ। गाह्रो छ, किनभने आफ्नो स्कुलको पहिचान भिन्दै छ, लोगो भिन्दै छ होइन, टिचरहरूको आफ्नो पहिचान भिन्दै छ, सबैको पहिचान भिन्दै छ। त्यसको र त्यसमा धेरै थरीको छ। त्यसमा अब एजुकेसनको स्तर पनि तलमाथि छ होइन। भनेपछि उनीहरूको स्तरलाई पनि भोलि चाहिँ कुनै स्कुलले कुनै कलेजले राम्रो सेवा दिएको छ, राम्रो नाम कमाएको छ, कसैको छैन भनेपछि उसले त्यसमा पनि उसलाई चाहिँ भोलि अब्जेक्सन हुनसक्छ। महानगरपालिकाले के पनि एकरूपता होस् भन्न चाहिँ खोजेको हो, यो चाहिँ सोच चाहिँ बनाएको छ। महानगरपालिकाले योजना कार्यान्वयनका लागि शिक्षक, संस्थागत विद्यालय सञ्चालक र विद्यार्थी सङ्गठन तथा अभिभावकसँग अन्तर्क्रिया गरी पोसाक कस्तो बनाउने भन्ने निर्णय गर्ने जनाएको छ। तर संस्थागत विद्यालय सञ्चालकले भने विद्यार्थी सङ्गठन र अभिभावकसँग समेत प्रारम्भिक छलफल नगरिएको भन्दै आपत्ति जनाइरहेका छन्। यो विषयमा त अभिभावकहरू, विद्यार्थी भाइ बहिनीहरू, स्टेक होल्डरहरूसँग कुनै छलफल त भएको छैन। हामीलाई यो विषयमा कुनै आधिकारिक प्याप्सनलाई कुनै आधिकारिक जानकारी छैन। तर जानकारी भए पनि हामी उहाँहरूले जानकारी गराउनु भयो भने हामी हाम्रो सम्बन्धित तत्निकायहरूसँग बसेर हामी छलफल चलाउँछौँ र उहाँहरूको राय लिन्छौँ र उहाँहरूले के भन्नुहुन्छ यो विषयमा हामी पछि मात्र निर्णय गर्छौँ। विद्यालयमा एकरूपता ल्याउने योजना अनुसार महानगरले अब विद्यालयको शैक्षिक पात्रोमा समेत एकरूपता कायम गर्ने तयारी गरेको छ। विद्यालयमा दिइने विधा, परीक्षा तथा नतिजा सार्वजनिक गर्ने समयमा एकरूपता ल्याउने तयारी कार्यान्वयन हुनेमा समेत सरोकारवालाले आशंका गरिरहेका छन्। तर पनि नेपालको संविधानले शिक्षा सम्बन्धी सबै अधिकार स्थानीय सरकारलाई दिएकाले आगामी शैक्षिक सत्रदेखि विदेशी कूटनीतिक नियोगबाट सञ्चालित विद्यालय बाहेक सबै विद्यालय एकै दिन खुल्ने र एकै दिन बिदा हुने बाध्यात्मक शैक्षिक क्यालेन्डर बन्न सक्छ। तथ्याङ्क अनुसार काठमाडौँ महानगरमा 91 सामुदायिक र 640 संस्थागत विद्यालय रहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आशिष पुडासैनीका साथ सरस्वती बस्नेत, काठमाडौँ। समाचारमा पुनः एकैछिन विश्रामपछि इन्धन मूल्य विरुद्धको हिंसात्मक प्रदर्शन चलिरहेका बेला फ्रान्सेली राष्ट्रपतिले राष्ट्रका नाममा सम्बोधन गर्दै मजदुरको न्यूनतम पारिश्रमिक नबढ्ने सम्भावना र शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत आजका खेलमा आर्मी र मनाङ मर्स्याङदीको जित, ब्रिगेड बोइज र मच्छिन्द्र पराजित। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक राष्ट्रिय परोपकार महासङ्घको आयोजना र विभिन्न सङ्घ संस्थाको सहयोगमा पोखरा 31 बेगनास ताल मन्दरे पार्कमा जारी श्रीमद् भागवत विराट ज्ञान महायज्ञमा श्रद्धालु भक्तजनहरूको संख्या बढ्दै गएको छ। 22 गतेबाट सुरु भएको महायज्ञमा भागवत भास्कर कमल नयन गौतमले कथा वाचन गर्नुभएको छ। बेगनासताल क्षेत्रमा विभिन्न कालखण्डमा विभिन्न कारणवश 108 जनाको असामयिक निधन भएको पाइएकाले उनीहरूको आत्माको चिर शान्तिको कामना गर्दै महायज्ञ गरिएको हो। महायज्ञमा दिवंगत व्यक्तिका परिवारजन कर्ताको रूपमा संलग्न छन्। महायज्ञमा दान सङ्कलन, मान सम्मान एवं सुशोभन कार्यक्रम रहनेछ। महायज्ञमा आजसम्म करिब 18 लाख रकम सङ्कलन भएको छ। महायज्ञबाट करिब 5 करोड सङ्कलन गर्ने लक्ष्य राखिएको महायज्ञका मूल संयोजक डिली रमण तिवारीले जानकारी दिनुभयो। अब मौसम सम्बन्धी जानकारी। यस मौसम समाचारका प्रायोजक
मौसम समाचारका प्रायोजक। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। अन्तर प्रदेश परिषदको बैठक सम्पन्न, निष्कर्ष सहितको प्रतिवेदन बनाउन 5 सदस्यीय कार्यदल गठन। चीनले केरुङ काठमाडौँ रेलमार्ग निर्माणको प्रारम्भिक प्रतिवेदन नेपाललाई बुझायो। चिनिया टोलीले रसुवा र पोखराको स्थलगत भ्रमण गर्ने। निर्मला पन्तको बलात्कार र हत्याका दोषी जाँडो पत्ता लगाउन प्रहरीलाई सुशासन समितिको निर्देशन। बालुवाटार धरनाका क्रममा अधिकार कर्मीलाई धरपकड। इन्धन मूल्य वृद्धि विरुद्ध हिंसात्मक प्रदर्शन चलिरहेका बेला फ्रान्सले राष्ट्रपतिद्वारा राष्ट्रका नाममा सम्बोधन गर्दै मजदुरको न्यूनतम पारिश्रमिक नबढ्ने सम्भावना। र शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत आजका खेलमा आर्मी र मनाङ मस्याङदेखिको जित। ब्रिगेड बोइज र मच्छिन्द्र पराजित। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/सगरमाथा टिभी नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।